कानमा उखान छ, जुन जोगी आए पनि कानै चिरेका। त्यस्तै भएका छन् नेपालका सरकार। एउटा सरकारले विवादास्पद काम गर्यो, गैर संवैधानिक काम गर्यो भन्दै त्यो सरकारलाई विस्थापित गरी आउने अर्को सरकार पनि उस्तै। ओली सरकारले विभिन्न गैर संवैधानिक काम गर्यो र स्वार्थमा केन्द्रित भयो भनेर उसलाई विस्थापित गरिआएको गठबन्धनको देउवा सरकार पनि उस्तै चाल। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। स्थानीय निर्वाचनको संघारमा निर्वाचन आचार संहिता लागू अघि वर्तमान गठबन्धन सरकारले एकपछि अर्को विवादास्पद निर्णयहरू गर्यो, जसमा कतिपय निर्णयहरू नियुक्तिका थिए पनि केही निर्णय बर्खास्तगीका। नियुक्तिका निर्णयहरू त विवादित भएकै थिए। राष्ट्र बैंकका गभर्नरलाई निलम्बन गर्ने सरकारको निर्णय पनि विवादमा परेको छ। गभर्नरको निलम्बनसँगै केही समय अघिदेखि देखिएको सरकार र गभर्नर बीचको मनमुटाव सतहमा आएको छ। अब कहिलेकाहीँ कोही आउँछ र निवेदन दिन्छ, राज्य भएपछि सरकार भएपछि मन्त्री दिने मलाई मर्का पर्यो, मलाई अन्याय भयो भन्छ र निवेदन दिन्छ। त्यो निवेदन ल नि त के छ यसो हेरिदिनु न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ। हस्तक्षेप गरेर अर्थमन्त्री भनेर ऐन कानुनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्। राष्ट्र बैंक चल्ने राष्ट्र बैंक ऐन छ, सरकार चल्ने पनि आफ्ना ऐनहरू छन्, कानुनहरू त्यति हो नि कुरा। कोही सम्बोधन गर्न आए नदिने, मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल के हो त्यो बुझ्नुहोस् दिनुहोस्, फेरि सङ्कट परेको छ आउला अरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ। कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नुपर्ने, रिपोर्ट हुँदैन। बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। 30,000 डलर चाहियो भनेर बार्गेनिङ गरेको अरे सञ्चालक समिति सदस्यले। अनि त्यसै सञ्चालक समिति सदस्यले अनि राख्छन्। यहाँ हुन्छ, हाम्रो पारदर्शिता हुन्छ। अर्थमन्त्री जनार्दन शर्माको यो अभिव्यक्ति शुक्रबारको हो। अन्य दिनमा उनले दिने अभिव्यक्ति भन्दा शुक्रबारको उनको अभिव्यक्ति केही फरक देखिन्थ्यो। उनी राष्ट्र बैंक प्रति निकै रुष्ट देखिन्थे। राष्ट्र बैंकमा बदमासी भएको भन्दै राष्ट्र बैंक विरुद्ध उनी यसरी खनिएका थिए। उनको अभिव्यक्तिमा केही आक्रोश र तनाव अवस्थाको झझल्को देखिन्थ्यो। राष्ट्र बैंकका केही उच्च अधिकारीले नै गोप्य सूचनाहरू मिडियामा दिन्छन् भन्दै उनी निकै आक्रोशित भएका थिए। तर उनले कसले गोप्य सूचना लिक गर्यो भनेर नाम भने इङ्कित गरेनन्। अर्थमन्त्री जनार्दन शर्माले अछामका पृथ्वी बहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौं रकम फुक्का गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले नै बार्गेनिङ गरेको आफूले सूचना पाएको भन्दै राष्ट्र बैंक प्रति उनी रुष्ट थिए। मन्त्री शर्मा अझै अगाडि बढेर आफूले पाएको सूचना खोल्छन्। उनी खातामा अमेरिकाबाट आएको करोडौं रकम फुक्का गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले 30,000 डलर माग गरेको सूचना पाएको सार्वजनिक स्थलमै भनिदिन्छन्। उहाँले राष्ट्र बैंकका गोप्य सूचना राष्ट्र बैंककै उच्च अधिकारीहरूले मिडियामा दिने गरेको आरोप लगाएको केही घण्टा नबित्दै एउटा सूचना बाहिर आउँछ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बनमा परे। सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा महाप्रसाद अधिकारी निलम्बनमा परेको खबरले भरिन्छ। केहीले विरोध गर्छन् त केही खबर सुनेर छक्क पर्छन्। महाप्रसाद अधिकारी किन निलम्बनमा परे? यसबारे उनी माथि लागेको आरोप खोज्नतर्फ धेरै लाग्छन्। अर्थमन्त्री शर्माले अछामका व्यापारी पृथ्वी बहादुर शाहको खातामा कानुन विपरीत अमेरिकाबाट आएको शङ्कास्पद 40 करोड भुक्तानी दिन दबाव दिँदै आरोप छ। उक्त रकम भित्र्याउन उनले सहजीकरण समेत गरिदिएको आरोप समेत अर्थमन्त्री माथि लगाइएको छ। यो रकम राष्ट्र बैंकले रोक्का गरेको थियो।
यो रकम राष्ट्र बैंकले रोक्का गरेको थियो। अमेरिकाबाट आएको शंकास्पद 40 करोड छुटाउन अर्थमन्त्री नै लागेका आरोप सहितका समाचार केही दिन यता प्रकाशित भएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्र बैंकले अनुसन्धान गरिरहेको यो रकमको विषय सार्वजनिक भएपछि अर्थमन्त्री शर्मा गभर्नर अधिकारीसँग झन चिडिएका जनाइएको छ। राष्ट्र बैंकका गोप्य सूचना चुहाएको आरोप गभर्नरमाथि लागेको छ। यस्ता छन् निलम्बित गभर्नरमाथि लागेका आरोप, गोप्य सूचना चुहाएको आरोप, व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको आरोप, तोकिएको जिम्मेवारी पूरा गर्न नसकेको आरोप। निलम्बित गभर्नर अधिकारी माथि लागेको पहिलो आरोप छ अति गोप्य सूचना चुहाएको। गभर्नर अधिकारीले केही कन्फिडेन्सियल सोर्सहरूलाई बाहिर ल्याएको आरोप छ। यस्तै उनीमाथि लागेको दोस्रो आरोप छ व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको। यस्तै तेस्रो आरोप छ राष्ट्र बैंकको उद्देश्य अनुसार तोकिएको जिम्मेवारी पूरा गर्न नसकेको। यिनै आरोप सहित बिहीबारको मन्त्री परिषद बैठकले गभर्नरलाई हटाउने प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। निर्णयसँगै मन्त्री परिषदले उनीमाथिको आरोप जाँचबुझ समिति बनाएको छ। मन्त्री परिषदको उक्त निर्णयसँगै हाल उनी निलम्बनमा परेका छन्। गभर्नर अधिकारीले विलासिताका गाडी, सुन लगायत कम अत्यावश्यकका करिब 300 वस्तु आयातमा कडाई गर्न लागेको तयारीको खबर सार्वजनिक गरेको आरोप लागेको छ। पछिल्लो समयमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले मूल्य वृद्धिमा चाप पर्ने अवस्था रहेको छ भने आयातमा भएको उच्च वृद्धि तथा विदेशी मुद्रा अप्रवाहका स्रोतहरूको सीमितताले गर्दा बाह्य क्षेत्रमा दबाव सृजना भएको छ। फलस्वरूप ब्याङ्किङ क्षेत्रमा लगानी योग्य रकममा कमी हुन गई ब्याज दर बढ्दै गइरहेको अवस्था। कसैलाई चिन्ताको रूपमा गरेको त्यो धन्यवाद दिन चाहन्छु म। अर्थतन्त्र कतै समस्या पर्ला कि भनी चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभने हामी सबैलाई, जनतालाई सबैलाई सतर्क बनाइराखेको छ। त्यसले त्यो ठुलो कुरा हो। कतिपयलाई रहर छ श्रीलङ्का बनाउने, तिनको सपना पुरा हुँदैन। नेपाल र श्रीलङ्काको तुलनै हुन सक्दैन। हाम्रो ऋणको कुराले हेर्नुहोस्, हाम्रो उत्पादन क्षेत्रको कुराले हेर्नुहोस्, हाम्रो विदेशी लगानीको कुराले हेर्नुहोस्, ऋण सहायताको कुराले हामीले हेरौँ, त्यो तुलना हुने कुरै छैन। तुलना नहुने कुरामा तुलना गर्दै आज जनतालाई आतंकित पार्ने एक थरीहरूले जो गरिरहेका छन् त्यो गलत छ, त्यसको खण्डन गर्नुपर्छ। नेपाल राष्ट्र बैंकले आयोजना गरेको नेशनल कन्फरेन्स अन इकोनोमिक्स एन्ड फाइनान्स कार्यक्रममा दुवैले दिएको अभिव्यक्ति हो यो। कार्यक्रममा अप्रत्यक्ष रूपमा अर्थमन्त्री र गभर्नर बीच भनाभनको स्थिति नै बन्यो। कतिले यो व्यङ्ग्य कसलाई थियो सहजै अनुमान लगाए। चाल नपाउनेले दुवैका अभिव्यक्तिलाई धेरै ध्यान दिएर सुनिरहेका थिए। गभर्नर अधिकारीले मुलुकको आर्थिक अवस्था श्रीलङ्काको अवस्था नजिक रहेको र नेपालको अर्थतन्त्रमा बाह्य क्षेत्र व्यवस्थापन गर्न नसके थप चुनौती रहने बताएका थिए। आयात बढ्दै जाने तथा सो अनुसारको विदेशी मुद्रा आर्जन घट्दै गएकाले मुलुकको अर्थतन्त्रमा बाह्य क्षेत्रको स्थायित्व प्रमुख चुनौतीको रूपमा देखिएको उनको तर्क थियो। गभर्नर अधिकारीको उक्त तर्कलाई काउन्टर गर्दै अर्थमन्त्री शर्माले नेपाल र श्रीलङ्का बीच तुलना हुन नसक्ने भन्दै जङ्गिए। सम्बोधनका क्रममा नाम नखुलाए पनि गभर्नर अधिकारीलाई इङ्गित गर्दै अर्थमन्त्री शर्माले केही व्यक्तिलाई नेपालको अवस्था श्रीलङ्काको जस्तो बनाउने मन भएको तर आफूले त्यो सपना पूरा हुन नदिने भन्दै आफ्नो बचाउ गर्दै गभर्नरमाथि इन्डाइरेक्ट रूपमा खनिन्छन्। एउटै सन्दर्भमा दुवै अभिव्यक्ति सुन्दा पनि उनीहरू बीचको सम्बन्ध चिसिएको प्रष्ट हुन्थ्यो। यसरी चुनावको मुखमा गभर्नरले अर्थतन्त्र सङ्कटोन्मुख भनिदिएपछि सरकार गभर्नरसँग थप चिडियो, जुन चुनावको मुखमा सरकार देखाउन चाहँदैनथ्यो। हुन त यसअघि पनि थुप्रै विषयमा अर्थमन्त्री र गभर्नर बीच विचार बाँझिँदै आएको थियो। यसअघि बैंक मर्जरमा अर्थमन्त्रीको रुचि विपरीत पनि गभर्नर अघि बढेका थिए। यसले गर्दा पनि उनीहरू बीच पानी बराबरको अवस्था सिर्जना भएको थियो। हाल अमेरिकाबाट आएको शंकास्पद
40 करोड रुपैयाँ व्यापारी पृथ्वी बहादुर शाहलाई दिलाउन चाहने अर्थमन्त्री र रोक्न खोज्ने राष्ट्र बैंक बीच कुरा नमिल्दा उनीहरू बीचको बिग्रिदो सम्बन्ध थप छताछुल्ल भयो अनि निर्वाचन आचार संहिता लागू हुने पूर्व सन्ध्यामा उनलाई निलम्बन गरियो। सरकारले वरिष्ठ डेप्युटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल सिन्हालाई कायम मुकायम गभर्नरको जिम्मेवारी दिएको छ। उनीमाथि छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। छानबिन समितिमा डाक्टर सूर्य थापा र चन्द्रकान्त पौडेल सदस्य छन्। उनलाई पदमुक्त गर्ने प्रक्रिया पनि सुरु भइसकेको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले 24 चैत 2076 मा महाप्रसाद अधिकारीलाई राष्ट्र बैंकको 17औं गभर्नरमा नियुक्त गरेको थियो। उनको कार्यकाल अझ करिब 3 वर्ष बाँकी छ। सरकारले गरेका सबै निर्णयको सही नतिजा हुन्छ भन्ने छैन। सरकारका कतिपय निर्णय सरकार आफैलाई प्रति उत्पादक पनि हुन्छ। अहिले सत्ता गठबन्धनका प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्डलाई यो कुरा स्पष्ट थाहा छ। तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटवाल काण्डमा सत्ता समेत गुमाउनु परेको प्रचण्डलाई थाहा छ। गभर्नर निलम्बनका क्रममा देउवा सरकारलाई त्यस्तो तत्काल प्रत्यक्ष असर त नपर्ला, तर कतै गभर्नरको निलम्बन फुकुवा हुने स्थिति आए देउवालाई सहज हुने छैन। कार्यकालको 3 वर्ष बाँकी रहँदै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी शुक्रबार निलम्बनमा परे। अति गोप्य सूचना चुहाएको आरोपमा उनलाई शुक्रबार निलम्बन गरियो। बिहीबार बसेको मन्त्री परिषद बैठकले विलासी वस्तुको आयात रोक्न अर्थ मन्त्रालयले दिएको निर्देशनको सूचना सार्वजनिक गरेको भन्दै उनलाई निलम्बन गरियो। निलम्बित गभर्नर अधिकारीको कमब्याक कतिको सम्भव छ? उनी पदमुक्त हुने सम्भावना कतिको छ? कानूनमा के छ यसबारे पनि बहस हुन थालेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 22 मा सरकारले ऐनको दफा 23 बमोजिम गठन भएको जाँचबुझ समितिको सिफारिसमा गभर्नरलाई पदमुक्त गर्ने व्यवस्था छ। तर नेपाल सरकारले यसरी पदमुक्त गर्नुभन्दा अघि सम्बन्धित व्यक्तिलाई आफ्नो सफाई पेश गर्ने उचित अवसरबाट वञ्चित भने गर्न पाइने छैन। उसलाई आफ्नो सफाई पेश गर्ने उचित अवसर दिनुपर्छ। उसलाई आफ्ना भनाई राख्न दिनुपर्छ। नेपाल सरकारले उपदफा 1 बमोजिम गभर्नरलाई पदमुक्त गर्दा दफा 23 बमोजिम गठन भएको जाँचबुझ समितिको सिफारिसमा गर्नुपर्नेछ। नेपाल सरकारले उपदफा 1 बमोजिम सञ्चालक वा डेप्युटी गभर्नरलाई पदमुक्त गर्दा समितिबाट छानबिन गराई समितिले पेश गरेको सिफारिसको आधारमा गर्नुपर्नेछ। नेपाल सरकारले उपदफा 1 बमोजिम गभर्नर, डेप्युटी गभर्नर र सञ्चालकलाई पदमुक्त गर्ने प्रक्रिया सुरु गर्न साथ निज आफ्नो पदबाट स्वतः निलम्बन भएको मानिने नेपाल राष्ट्र बैंक ऐन 2058 मा उल्लेख गरिएको छ। ऐनले स्पष्ट भनेको छ, गभर्नरले उक्त ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नको निम्ति बैंकले गर्नुपर्ने कार्यहरू कार्यान्वयन गर्न गराउन कार्यक्षमताको अभाव भएमा वा मुलुकको बैंकिङ तथा वित्तीय व्यवस्थामा हानि नोक्सानी पुग्ने कार्य गरेको देखिएमा वा बैंकको काम कारबाहीमा बेइमानी वा बदनियत गरेको देखिएमा पदमुक्त गर्न सक्ने ऐनमा उल्लेख गरिएको छ। सर्वप्रथम चाहिँ गभर्नर र अर्थमन्त्री को चाहिँ एउटा पछिल्लो समय ट्युनिङ नमिले जस्तो देखिन्थ्यो, किनभने उहाँहरूले चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ जो नीतिहरू चाहिँ गर्दै जानुभयो र अर्थमन्त्रीले त्यसमा केही कुरा भन्दा पनि उहाँले सुन्नु भएन भन्ने कुराहरू चाहिँ चलिरहेको थियो। अब अहिले चाहिँ सरकारले चाहिँ यो एउटा आर्थिक सङ्कट चाहिँ देशमा आउँदैछ भन्ने एउटा चाहिँ बहस जुन चल्दै आएको थियो, यो बेलामा गभर्नरलाई त्यो जुन बर्खास्त गर्यो। अब यसको चाहिँ के छ भन्दा राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ दफा 22 अनुसार चाहिँ सञ्चालक अथवा गभर्नर डेप्युटी गभर्नरलाई पदमुक्त गर्न सक्ने व्यवस्था छ। त्यहाँ चाहिँ विभिन्न अवस्था दिइराखेको छ। त्यो मध्ये चाहिँ ब्याङ्किङ तथा वित्तीय संस्थामा कुनै हानि पुर्याउने अथवा कुनै चाहिँ बेमानी अथवा बदनियत गरे अवस्थामा, कुनै खराब आचरण गरे अवस्थामा र बिना कारण चाहिँ 3 वटा बैठक यस्ता उपस्थित नभएको अवस्था, यस्ता बेलामा गभर्नरलाई सरकारले
हटाउन सक्ने व्यवस्था हो। गभर्नर महाप्रसाद अधिकारी माथि लागेको आरोप पनि यही हो। उनीमाथि बैंकको उद्देश्य अनुसार काम कारबाही गर्न नसकेको आरोप लागेको छ। यस्तै खराब आचरणको कारणबाट कुनै पेशा वा व्यवसाय गर्नबाट अयोग्य ठहर्याई प्रमाणपत्र खोसिएको वा व्यवसाय गर्न रोक लगाइएकोमा वा 3 पटक भन्दा बढी समितिको बैठकमा अनुपस्थित भएमा व्यक्तिलाई पदमुक्त गर्न सक्ने जनाइएको छ। दफा 23 मा गभर्नरलाई पदमुक्त गर्नु अघि सरकारले जाँचबुझ समिति गठन गरी त्यसको सिफारिसमा पदमुक्त गर्न सकिने उल्लेख छ। त्यस्तो समितिको संयोजकमा सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश र सदस्यहरूमा सरकारले तोकेका आर्थिक, मौद्रिक, बैंकिक, वाणिज्य, वित्तीय तथा व्यवस्थापन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्ति रहने व्यवस्था छ। दफा 23 बमोजिम नै सरकारले जाँचबुझ समिति गठन गरिसकेको छ। बिहीबार बसेको मन्त्री परिषद बैठकले उनीमाथि छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। छानबिन समितिमा डाक्टर सूर्य थापा र चन्द्रकान्त पौडेल सदस्य छन्। ऐन अनुसार अब जाँचबुझ समितिले अनुसन्धान गर्नुका साथै निलम्बित गभर्नर अधिकारीसँग बयान लिएर 1 महिनाभित्र राय ठहर सहित सरकारलाई सिफारिस गर्नेछ। दफा 23 अनुसारको एउटा छानबिन समिति गठन गरिसकेका छ सरकारले र त्यो छानबिन समितिले चाहिँ उहाँलाई एउटा सफाइको र उहाँको लागि सुनवाईको एउटा मौका दिन्छ र त्यो मौका दिँदा उहाँको चाहिँ अब तथ्य चाहिँ उहाँले खण्डन गर्न सक्नु भएन अथवा सरकारले लगाएको एउटा अभियोग चाहिँ सही हुन गयो भने त्यो छानबिन समितिको सिफारिसमा उहाँलाई बर्खास्त गर्न सकिन्छ। अहिले चाहिँ यो निलम्बनको अवस्था हो। दफा 27 मा कुनै कारणवश गभर्नरको पद रिक्त भएमा सरकारले राष्ट्र बैंकको वरिष्ठ डेप्युटी गभर्नरलाई गभर्नरको कामकाज गर्ने गरी कायम मुकायम गभर्नर मुकर्रर गर्ने कानुनी प्रावधान छ। दफा 27 मा कायम मुकायममा मृत्यु भई, राजीनामा दिई, बिरामी परी, बिदामा बसी वा अन्य कुनै कारण परी गभर्नरले बैंकको काम गर्न नसक्ने भएमा नेपाल सरकारले बैंकको वरिष्ठ डेप्युटी गभर्नरलाई गभर्नरको कामकाज गर्ने गरी कायम मुकायम मुकर्रर गर्नेछ। जुन हाल दफा 27 बमोजिम वरिष्ठ डेप्युटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिनसिनालाई कायम मुकायम गभर्नरको जिम्मेवारी सरकारले दिइसकेको छ। दफा 26 मा रिक्त पदको पूर्तिका लागि नेपाल सरकारले कुनै गभर्नर, डेप्युटी गभर्नर तथा सञ्चालकको पद कार्यकाल पूरा नहुँदै रिक्त हुन आएमा ऐनको दफा 26 बमोजिमको प्रक्रिया पूरा गरी सो पदमा बाँकी अवधिको लागि उपयुक्त व्यक्तिलाई नियुक्त गर्न सक्नेछ। पुनर्बहालीको सम्भावना न्यून। निलम्बित गभर्नर अधिकारी पुनर्बहालीको सम्भावना न्यून देखिन्छ। गभर्नरलाई पदमुक्त गर्नकै लागि विभिन्न अभियोग लगाएर छानबिन समिति पनि गठन भइसकेको र छानबिनको प्रक्रिया पनि सुरु भएकाले निलम्बित गभर्नर अधिकारीको कमब्याकको सम्भावना कमै भएको कानुनविदको तर्क छ। अर्थतन्त्र नाजुक अवस्थामा गयो भन्ने जुन कुन आधारमा ल्याउनु भएको भन्ने त्यो एउटा छानबिन समितिले त्यो पनि एउटा छानबिन गर्छ र त्यो हुँदा चाहिँ अब सरकारले अब बर्खास्त गरेर समिति बनाएर उहाँलाई हटाएपछि फेरि नै उहाँलाई आउने भन्ने त्यो अवस्था त देखिन्न। अब तथापि अब यो जाँचबुझ समितिले के रिपोर्ट दिन्छ त्यो त्यसमा चाहिँ भर पर्छ अब धेरै कुरा। उनीमाथि खराब आचरण भएको र बैंकिङ तथा वित्तीय व्यवस्थामा हानि पुर्याएको आरोप लगाइएको छ। राष्ट्र बैंकको ऐन 2058 मा पदमुक्तका लागि प्रष्ट यी गल्ती भेटिएको खण्डमा गभर्नर पदमुक्त हुने भनिएको छ। निलम्बित गभर्नर अधिकारीको कमब्याक होला वा उनी पदमुक्त होलान्, यसको निर्क्यौल अब छानबिन समितिले गर्नेछ। निर्वाचन आचार संहिता लाग्नु अघिल्लो दिन गरिएका सरकारको सबै निर्णय आलोचित भए। चाहे त्यो प्रचण्डको भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय होस् वा गैर सांसदलाई मन्त्री बनाउने निर्णय वा विवादास्पद र कारबाहीको सिफारिसमा परेका व्यक्तिलाई दूरसञ्चार संस्थानको प्रमुख बनाउने निर्णय अनि राजदूत नियुक्तिको निर्णय, यस्तो कुनै निर्णय छैन जो विवादित रहेन। तर देउवा सरकारले विवादित निर्णय गरेको यो नै पहिलो भने होइन।
सरकार बने यता लगातार यस्ता निर्णय हुँदै आएका छन्। स्थानीय तह निर्वाचन आचार संहिता लागू हुनु एक दिन अघि बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाले एकैपटक धेरै र विवादास्पद राजनीतिक नियुक्ति एवं निर्णय गरे। बिहिबार बिहान उनले मन्त्री परिषदमा गैर सांसद रहेका व्यक्ति अधिवक्ता गोविन्द प्रसाद शर्मालाई कानून मन्त्रीको रूपमा नियुक्ति गरे। कानून मन्त्री रहेका दिलेन्द्र बडुलाई उद्योग मन्त्रालयमा सरुवा गरे। दिनभर मन्त्रीहरूसँग छुट्टा छुट्टै भेटघाट र छलफल गरे। साँझ मन्त्री परिषद बैठकबाट टेलिकमको प्रबन्ध निर्देशकमा विवादित पृष्ठभूमिका सुनिल पौडेललाई नियुक्त गर्ने निर्णय भयो। लामो समयदेखि रिक्त रहेका 20 मुलुकमा राजदूत नियुक्तिको सिफारिस गरियो, जुन सिफारिसमा विषय र कूटनीतिक विज्ञता होइन, नेताका नातेदार, आफन्त र दलका कार्यकर्ता परे। जो शक्तिमा आए पनि लाइन मिलाउन च्याम्पियन पावर ब्रोकरहरूले पनि प्राथमिकता पाए। बिहिबार एकै दिन भएका यी निर्णय प्रधानमन्त्री देउवा सरकारको कार्यशैली र गन्तव्य चिनाउने एउटा आँखी झ्याल मात्र हो। विगतका गठबन्धनका नेताहरूले जे कुरालाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीप्रति प्रश्न उठाए, अहिले त्यही गल्ती सत्ता गठबन्धनका नेताहरूले गरिरहेका छन्। ओलीले त्यही काम गर्दा गलत भन्ने, तर अहिले देउवा, दाहाल, नेपाल यादवले गर्दा सही ठहर्याउने कोसिस गरिँदैछ। गलत ओलीले पनि गरेका थिए, अहिले देउवाले पनि दोहोऱ्याइरहेका छन्। 9 महिनाका काम र निर्णयलाई किस्ता किस्तामा छुट्याएर हेर्दा त सग्लो तस्बिर नदेखिएला, तर यी सबैलाई एकै ठाउँ जोडेर हेरियो भने देउवा सरकारको मूल गन्तव्यको एउटा आकृति तयार हुन्छ। सरकारले बिहिबार टेलिकमको प्रबन्ध निर्देशकमा महालेखाले समेत अनियमिततामा संलग्न भएको यकिन गरेका ओली सरकारका पालामा सेक्युरिटी प्रेस खरिद र ओम्नी समूहसँग जोडिएका सुनिल पौडेललाई नियुक्तिको निर्णय गर्यो। ओली सरकारको पालामै गनाएका व्यक्तिलाई टेलिकमको ताला चाबी दिने निर्णय गर्न सरकारले निर्देशिका नै संशोधन गरेको छ। योग्यता नपुग्ने भएपछि निर्देशिका नै परिवर्तन गर्नु भनेको सुशासन र विधिको शासन माथिको मजाक हो। जबकि पौडेल महालेखाको 58औं प्रतिवेदनले समेत प्रश्न उठाइएका व्यक्ति हुन्। यस्तै लामो समयदेखि खाली रहेका मुलुकमा बिहिबार राजदूत नियुक्तिको सिफारिस भयो। राजनीतिक तर्फ भएका 12 जनाको नियुक्तिमा विज्ञता भन्दा बढ्दा राजनीतिक कार्यकर्ता र पहुँचवाला नेताका नातेदारलाई प्राथमिकता दिइयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र ऊर्जा मन्त्री पम्पा भुसालका बहिनी ज्वाइँ राजदूतमा सिफारिस भएका छन्। अध्यक्ष नेपालको हकमा स्मरणीय के छ भने उनी आफन्त प्रिय हुन्। उनले प्रधानमन्त्री हुँदा सेवा परिवर्तन गराइदै आफ्ना भाइलाई हङकङको महावाणिज्य दूत बनाएका थिए। कांग्रेस नेता रामचन्द्र पौडेलका आफन्त पनि यसपटक राजदूतमा परेका छन्। त्यसैगरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले निर्वाचित गर्ने राष्ट्रिय सभाको सदस्यमा प्रचण्डकै भाइ नारायण प्रसाद दाहाल नियुक्त गरिए। यो नियुक्तिसँगै प्रचण्डलाई नाता सम्बन्ध भन्दा बाहिर जान नसकेको आरोप लाग्यो। अनि विभिन्न पदमा व्यवस्थापन गरिएका उनको परिवारको सदस्यका सूची सार्वजनिक हुन थाल्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार गैर सांसद रहेका अधिवक्ता गोविन्द बन्दीलाई मन्त्रीको रूपमा नियुक्त गरे। जबकि गैर सांसद व्यक्ति मन्त्री बनाएको भन्दै सर्वोच्चमा परेको मुद्दामा वकालत गर्ने अधिवक्ता नै अहिले गैर सांसद कोटामा मन्त्री हुन आइपुगेका छन्। जनप्रतिनिधिमूलक संस्थाको मान राख्नका लागि प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो, तर त्यही पुनर्स्थापित प्रतिनिधि सभाको जगमा प्रधानमन्त्री बनेका देउवाले गैर सांसदलाई मन्त्री बनाए। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने विशेष कामका लागि उनलाई मन्त्री बनाइएको सत्ता वृत्तमा चर्चा छ। अधिवक्ता बन्दीले सत्ता गठबन्धनलाई सहयोग गरेकाले त्यसको पुरस्कारको रूपमा पनि मन्त्री बनाइएको भन्ने पनि छन्। सत्ता गठबन्धनलाई सहयोग गरेको नाममा मात्र उनलाई मन्त्री बनाइएको हो भने त्यसको अर्थ के हुन्छ? प्रतिनिधि सभा विघटन गरेर अध्यादेशबाट चलाउन थालेपछि देउवा लगायत सत्ता गठबन्धनले तत्कालीन सरकारको विरोध गरेका थिए, तर प्रधानमन्त्री बनेपछि देउवाले पनि त्यही अध्यादेशको बाटो समाते। साउन 2 गते उनले 20% केन्द्रीय सदस्य वा सांसदले नै पार्टी विभाजन गर्न सक्ने अध्यादेश ल्याए। उक्त अध्यादेश आएपछि एमाले र जसपा दुईटा पार्टी विभाजित भए। आफ्ना प्रतिस्पर्धी पार्टीहरू विभाजित हुँदा त देउवालाई राजनीतिक लाभ नै भयो, तर शासकीय पद्धतिमा भने गलत नजिर बस्यो। यो अध्यादेश संसदमा नपुर्याई असोजमा खारेज गरियो। जबकि दल विभाजनको खुकुलो व्यवस्थाले राजनीतिक अस्थिरता आयो भनेर राजनीतिक दल सम्बन्धी कानूनमा 40%ले मात्र दल विभाजनको व्यवस्था राखिएको थियो। चुनावको मुखमा नियुक्ति तथा निर्णयहरूमा भएको विवादले के प्रतिकूल असर पार्छ?
वा आफू अनुकूल नियुक्ति र निर्णय हुँदा सत्ता गठबन्धनलाई के अनुकूल हुन्छ त्यो त अब केही दिनमा नै थाहा भइहाल्छ। अब स्थानीय तहको निर्वाचन धेरै टाढा छैन, तर निर्वाचन पछि पनि यस्तै नियति दोहोरिरहनेमा शङ्का भने छैन। हस् त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।